नमस्कार है साथीहरू, आज चाहिँ म एउटा सिङ्गो खसीको टाउको लिएर मुखबाङ गर्न लागिरहेको छु। हेरौँ कस्तो हुन्छ, हजुरहरूलाई कस्तो लाग्छ। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला, अनि छेउमा रहेको बेल आइकन पनि है गाइस। अब चाहिँ म हजुरहरूलाई देखाइ सुरु गर्छु है। यहाँ अचार छ, पुदिनाको अचार, यहाँ अलिकति भात र सब्जी पनि लिएर राखेको छु है त गाइस। लु त सुरु गर्छु है ल। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला आशा गरेको छु। खै मेरो यो चाहिँ मेरो पहिलादेखिकै इच्छा थियो के खाने भनेर, यसरी खाने भनेर इच्छा थियो पहिलादेखिकै। मनु अगाडि पुरा गरेको नि साथीहरू। दामी हुँदैछ। कति अरूले मात्रै खान्छन् है, आफू पनि खाइदिउँ न के कसो हुँदो रहेछ। छेउमा त हुनै पर्यो पानी त है, मिठो हुँदो रहेछ। फर्स्टचोटि खाएको छु, दामी। म चाहिँ साथीहरू बोइल मात्रै खान्छु, मिटहरू त खान्छु कि मासुहरू, तर बोइल मात्रै। औषधि मजाले बोइल भएको छ। दामी, एकदम दामी।
यो त हड्डी मात्रै त हुन्छ टाउकोमा त कति मासु हुन्छ होला बन्दुक यता भयो छिसो दुइटा बङ्गारा अलिकति नुन ल्याइदिनुहोस् न नानी मलाई कति दिनको भुका जस्तै भयो नि एउटा कुरा भुलेछु खोल न यो जिन्दगीमा जिप्रोहरू खाएको छु ल कस्तो हुन्छ कुरो आज फर्स्ट टाइम ट्राई गर्छु ल साथीहरू हाम्रो त अगाडि बाउ आमाले जिप्रो आँखा गिदी खानु हुँदैन भन्थ्यो खानु दिनुहुन्थेन जानुहुँदो रहेछ पनि होइन टक्क बाई भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद मुरी मुरी धन्यवाद हृदयदेखि नै हजुरहरू सम्पूर्ण मेरो प्यारो प्यारो साथीभाइहरू छोराछोरी नाता नातिनीहरूमा अनि मेरो भ्युवर्सहरूमा है बाई फेरि भेटौँला नेक्स्ट ब्लग नेक्स्ट मुखबाङमा है नानी